हेलो गाइस, सम्पूर्ण दाजुभाइ दिदीबहिनी महान भावहरूलाई नमस्कार भन्न चाहन्छौँ। तपाईँहरूलाई थाहा नै छ, सम्पूर्ण क्रिकेट लभरहरूलाई जुन 2014 T20 वर्ल्ड कपमा हाम्रो पहिलोचोटि वर्ल्ड कप खेलेका थियौँ भने अहिले 2024 वर्ल्ड कप खेल्न लाग्दैछन्, जुन चाडबाड हुँदैछन् नेदरल्यान्डसँग चाहिँ होइन, जुन अमेरिका र वेस्ट इन्डिजमा हुनेछन्। आज चाहिँ त्यसको लागि चाहिँ हामी होइन, जुन 2014 खेलेको वर्ल्ड कप जुन अफगानिस्तानसँग खेलिएको थियो त्यसको चाहिँ रियाक्सन भिडियो ल्याएर आएको छन्। सम्पूर्ण दाजुभाइहरूले यदि क्रिकेट फ्यान हुनुहुन्छ भने, यदि मेरो भिडियो मनपर्छ भने हजुरले सब्सक्राइब गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस् होइन, विजय श्रेष्ठलाई। यदि भन्दै हाम्रा कुन कुन खेलाडीले कस्तो गरेन भनेर सबै म फिडब्याक दिनेछु। Lies their spinners, Shakti Gauchin, Basant Rejmi and Paris Khadka. Afghanistan, three changes for them. Out go Najib Tarakat. Afghanistan is going to be Shehzad, I'm going to be a wicketkeeper batsman, so I'm going to be a hitter. And Saqib, and Istan G.I. And Saqib Rizam, Mongol, even China, Muswilam. प्रनाउन्सिएसन गलत छ भने त्यसको लागि माफ गरिदिनु होला। मोहम्मद नाबी अहिले पनि छन्, सेक्वारी, अशराफ, देवलात र सबकुल भनेको चाहिँ एकदम फास्ट बलर हुनु होइन, फास्ट बलर हुनु, जुन अब मोहम्मद नाबी पनि छ, सेहबाज पनि छ, अनि लास्ट त फास्ट बलर छन्। अहिले हेरौँ है त कस्तो के थियो स्क्वायर, धेरै जस्तो चेन्ज नै रहेछ अफगानिस्तानको अहिलेको स्क्वायर हेऱ्यो भने चाहिँ। नेपाल सागरपुन, वाह रे वाह, सागरपुनले पहिलो चौका हान्नुभएको रहेछ, र सुभाष खकुरेल दाइले दोस्रो चौका हान्नुभएको रहेछ। ओ हो, स्ट्रेट ड्राइभ सट, बाफ रे बाफ, खतरा यार त्यो एक बजी भइसकेछ। ज्ञान नम्बर आएर फेरि पहिलो बलमा ज्ञान नम्बर चौका हान्नुभएको रहेछ यार। पहिला ज्ञान नम्बर खतरा लाग्थ्यो क्या, तर पहिला यङ एजमा हुँदाखेरि चाहिँ ज्ञान नम्बरलाई चाहिँ होइन कस्तो बबा ब्याटिङ गर्थ्यो क्या होइन। हुँदाखेरि पहिलो बााउन्ड्री छक्का हानिन्छ ज्ञान मल्ल रहेछ होइन, ज्ञान मल्ल दाइ रहेछ। अनि पावर प्लेमा चाहिँ 45 run 1 wicket गएको रहेछ, पावर प्लेमा 36 बलमा 45 run भनेपछि लगभग 9 × 45 भनेपछि 9 × 45 × 6 × 36 × 7 × 7 लगभग 7.5 crore भन्ने पारस गर्दै आउनु भएको चाँडै नै एक रनमा। सुभाष खकुरेल 42 run 41 हाम्रो सर भेस्कर दाइन लेजेन्ड हुने पहिलाको त खत्रै खेल्नुहुन्थ्यो नि होइन, तपाईँलाई थाहा हालेको त फाइनली नेपालले चाहिँ होइन, यो हाइलाइट चाहिँ के भन्छ भने 4 मिनटको हाइलाइट हुन्छ होइन, मैले पनि धेरै लामो बनाउनु खोजेन होइन, तपाईँहरूलाई पनि हेर्नलाई अल्छी नलागोस् होइन, अब मजा लागोस्। म्याक्सिमम् त धेरैले हेरिसकेन, 2014 भनेर 10 वर्ष अगाडि हो, सबै क्रिकेट फ्यानहरूले हेर्नुभइसक्यो, त्यही पनि त्यो 4 गरिदिएको 141 रनको टार्गेट रहेछ होइन, 5 विकेट गर्थ्यो रहेछ।
त्यसरी नेपालको बलिङ हेर्यो नि त वसन्त रेग्मी आउँदै हुन्छ दाइ. सोमपाल गामी दाई भनेको आजभन्दा 14 आजभन्दा 10 वर्ष अगाडिको वर्ल्ड कप नि खेल्नुभएको. अब 2024 10 वर्षको अनुभव छ क्या म्याच धमाका हाल्नु सोमपाल दाई ब्याटिङबाट पनि बलिङबाट. सल्युट दाई यहाँ तपाईँलाई यति वर्षको निरन्तर मिहिनेत यति वर्षको कन्सिस्टेन्सी जितेन्द्र दाइले त खतरा गर्नुभयो रहेछ दुईटा विकेट लगाउँदा रहेछ. अब निस्ताको 20 रनमा 3 विकेट गएर हेर्दा त्यसपछि पार्टनरसिप भएर चाहिँ 47 रन भनेपछि 27 रनको पार्टनरसिप भएको रहेछ. शक्ति प्रसाद गौतम दाइले क्या चौडा निस्केको छ. ब्युटिफुल क्याच. तर मा कसो मेरो 2014 चाहिँ हाम्रो वर्ल्ड कपको अनुभव चाहिँ एकदम बबाल हो कि किनभने फर्स्ट टाइम खेलेको फर्स्ट टाइमै त्यस्तो इम्प्याक्ट पारेर गएको क्या नेपालले होइन. पछि अब 10 वर्ष पछि क्वालिफाई गर्न सकेन. त्यो अब हामीले खेलकुदमा चाहिँ त्यो अब राम्रोसँग बजेट गर्न सकेन होला, राम्रोसँग अब त्यसलाई सरकारले राम्रोसँग हेर्न सकेन होला होइन. तर हामीसँग नेपाली खेलाडीहरूसँग चाहिँ होइन हामी खेलाडीहरू नेपाली खेलाडीहरूसँग चाहिँ ट्यालेन्टको कमी त छैन क्या. जुन हाम्रो दाजुभाइहरू हाम्रो इष्टमित्रहरू हाम्रो साथीहरूसँग ट्यालेन्टको कमी चाहिँ छैन क्या नेपालीमा क्रिकेटमा चाहिँ. म त्यही भन्न चाहन्छु नेपालले केही गर्छ भने यदि खेलकुदमा क्रिकेटमा गर्छ क्या बाजे ठोकेर भनिदिन्छु क्या 100%. त्यही भएर हामीले क्रिकेटलाई एकदम सपोर्ट गर्न माया गर्न एकदम जरुरत छ क्या. हामी पनि नेपाली एउटा नि एउटा गेममा चाहिँ अलिकति इम्प्याक्ट छोडौँ, अलिकति बलियो हुन् होइन. सानले भन्न सकोस् न हामी पनि कुनै गेममा. यस्तो दामी फिल्डिङ गरेको रहेछ कि, यस्तो दामी फिल्डिङ. एउटा क्याच मिस छैन कि, एउटा बााउन्ड्री मिस छैन कि. यस्तो दामी फिल्डिङ गरेको रहेछ दामी नेपालले. पारस दाइले नेपालको भगवान क्रिकेटको भगवान त्यसरी त्यसै भनेको होइन नि यहाँ होइन. लिग 5 देखि लिग 1 नट अ जोक है. त्यो पनि यस्तो दामी दामी क्याचहरू गरिदिएछ क्या. 2014 वर्ल्ड कपमा जुन अफगानिस्तानसँग हुँदैन थियो क्याप्टेन नि भगवान् पारसले. दस रन 2 बलमा 10 रन. यति रन कति ढुकढुक भएको थियो होला है ठ्याक्क के छक्कै हानि लाग्यो. तर धेरै माथि गयो बललाई. यस्तो क्याच आउट यसरी क्याच आउट यस्तो यस्तो क्याच आउट खेल्यो नि हामी क्रिकेट. लास्ट बल सोपाल कामी दाई 2 म्याच जित्यो भने
तर अफकोर्स होइन हामीले दुई गेम जिते थियो होइन, तर 2014 को वर्ल्ड कपमा हामीले दुईवटा म्याच जितेको थियो, 2014 को वर्ल्ड कपमा दुईवटा गेम जितेको थियो, तर बङ्गलादेशसँग हामी हार्न पुग्यो, जसमा रन रेटको हिसाबले चाहिँ हामीले धेरै रनले हार्यो क्या, हामीले बङ्गलादेश भनौँ धेरै चारै आउट नै भयो, अनि रन रेटको हिसाबले चाहिँ हामी 2014 को राम्रो खेल्दा खेल्दा पनि हामी अब क्वालिफाई हुन पुगेन होइन अर्को राउन्डको लागि, केही छैन आशा छैन होइन। अब हाम्रो चाहिँ अब 2014 को लागि पारस खड्का, ज्ञानेन्द्र मल्ल, सरभेशकर, अनि शक्ति प्रसाद गौचन, बसन्त रेग्मी, उहाँ पाँचजना लेजेन्ड हुनुहुन्छ क्या, पाँचजना लेजेन्ड, ज्ञानेन्द्र मल्ल छजना, जितेन्द्र मुखिया, सब एभ्री वान एभ्री प्लेयर जुन 2014 को लागि चाहिँ वर्ल्ड कप खेलाउनु भयो, उहाँले त्यत्रो स्ट्रगल गरेर हाम्रो देशको नाम चिनाउनु भयो, क्रेज ल्याउनु भयो होइन, हो क्रिकेट पनि छ है हाम्रो देशमा भने, एउटा वातावरण ल्याउनु भयो त्यो, अन्त जसले पहिला गर्नुहुन्छ उहाँ नै लेजेन्ड हो होइन। हाम्रो एभ्री वान एभ्री खेलाडी जुन देशको लागि खेल्नुहुन्छ, देशको लागि सोचेर खेल्नुहुन्छ, देशको नाम अगाडि बढाउनको लागि खेल्नुहुन्छ, उहाँले एभ्री प्लेयर एकदम रेस्पेक्ट छ क्या उहाँको लागि। अब सुम्पा गामी दाजु जुन 2024 वर्ल्ड कपमा हुनुहुन्छ होइन, एकदम रोमाञ्चक गेम थियो, अब जुन 4 पनि गेम हुनेछ होइन, एउटा मात्रै नराम्रो खुसी पनि छ होइन, नेपाल 2024 वर्ल्ड कपमा पुगेन अरे, एउटा के नराम्रो लाग्यो भन्दाखेरि चाहिँ त्यही, अब जुन सन्दीप लामी छैन स्क्वाडमा हुन्छ कि हुँदैन भने त्यही एउटा चिन्ता हो, न त अरू चाहिँ सबै छ क्या, अब हामीले पक्कर दिन सक्छौँ क्या, बबा गर्न सक्छौँ क्या, आशा छ होइन। यही हो दाजुभाइ, फर्स्ट अफ लभ यु, च्यानल सब्सक्राइब गरिदिनु, सपोर्ट गरिदिनु, सेयर हालिदिनु है।